नमस्कार दर्शकबिन्दु हजुरहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज म जुठेको 113 भागको रिभ्यु गर्न गइरहेको छु, जहाँ हामीले 112 भागमा हेरेका थियौँ जुन किरीले आफ्नो घर छोडेर आएको। अब जुठेले भन्छ हाम्रो घर बस्न जाउँ भनेर आफ्नो घर लिएर जा। जुठेकी आमाले भने त्यसरी कहाँ राख्न मिल्छ छोरी मान्छेलाई, बिहे नगरिकन अर्काको घर राख्न मिल्दैन भनेर भन्छिन्। त्यत्तिकैमा मुरलीधर काका आउँछन्। सबै हेरेर आएको छु, आज राम्रो छ दिदी, आज म गराउँछु जुनकिरीको बिहे। जुठे आजै रङ्गाइदेऊ जुनकिरीको सिउँदो, म कन्यादान गरेर तिमीहरूको प्रेम सफल बनाउँछु भन्छ। त्यति कुरा गर्दा गर्दै जिम्बाल आएर एकैचोटि एक राउन्ड फायर गर्छन्। जिम्बालले आफ्ना आसेपासेलाई घरभित्र गएर जुनकिरीलाई लिएर आइज भन्छन्। भित्रबाट जुनकिरीलाई तानेर निकाल्छन्, तान्दै घर ल्याउँछन् र कोठामा लगेर थुनिदिन्छन्। उता जुठेलाई आमाले त्यो गोली कसैलाई लागेको भए के हुन्थ्यो, जुनकिरी जस्ती केटी अरू पनि पाइन्छन्, छाडिदे त्यसलाई भन्छन्। मुरलीधर काकाले भने के भन्नुभएको काकी, म आजै गराउँछु जुठे र जुनकिरीको बिहे। जिम्बलले हानेको गोलीसँग डराउनु भएको, त्यो त हामीलाई डराउनको लागि मात्रै थियो, हामी डराउनु हुँदैन। जुनकिरी र जुठेको बिहे हुनै पर्छ यो समाजमा परिवर्तन ल्याउनको लागि भन्छन् र एउटा योजना बनाउँछ। यो योजना सफल पार्न हामीले मनमाएर गोठेलाई पनि साथ लिनुपर्छ भनेर त्यहाँबाट निस्किने बेलामा यो योजना अनुसार तपाईँहरू रुद्रदेवीको मन्दिरमा आउनु भन्छन्। योजना अनुसार मनमाएर गोठिम्बालको घर हिँड्छन्। बाटोमा निर्मलीलाई देख्छन् र यसलाई ठेगान लाउनुपर्छ नत्र यसले बिगार्छ भनेर निर्मलीलाई कुरामा फकाएर पछाडिबाट दाउरोले हानेर फेन्ट बनाएर बाँधेर राखिदिन्छन्। जुनकिरीलाई त्यहाँबाट भगाउन सफल हुन्छन्। गाउँको मन्दिरमा जुठेले जुनकिरी मैयालाई सिन्दुर हाल्दैछ भन्ने खबर जिम्बललाई गाउँलेहरूले सुनाउँछन्। उता मुरलीधर काकाले जुनकिरी र जुठेलाई अग्रिम बधाई दिएका हुन्छन् र अब सिन्दुर हालिदेऊ अनि यति मात्र के भनेका हुन्छन्। जिम्बाल बाले ताली पिट्दै वा जुठे, मेरो छोरीलाई राम्रोसँग राख्नु, खुसी दिनु, सुख दिनु, हाम्रो घर परिवारले बुझ्न सकेनौँ भनेर मुरलीधर, मैले यी कुरा बुझ्न सकिनँ, अब बल्ल बुझेँ, मलाई अँगालो मार्न देऊ भन्दै गएर अँगालो मार्छन्। तर यो त केवल उनको षड्यन्त्र मात्र रहेछ। उनले अँगा मारेको मौका पारेर कोखाबाट छुरी प्रहार गरिदिन्छन्। यत्तिकैमा यो भाग यहीँ सिद्धिन्छ। के अब जुठेर जुनकिरीको बिहे होला त।